हिसाब गरेर भनेको म तपाईँहरूलाई भनौँ 24 गते निर्णय 24 गते निर्वाचन सिद्धिन्छ 25 गतेसम्म गणित सिद्धिन्छ 26 गते निर्वाचन आयोगले पार्टीहरूलाई चिठी लेख्छ यो भनेर कि तिमीले पाएको कुल सदस्य सङ्ख्याको दुई एक तिहाई महिला सदस्य पुर्याउन यति महिला तिमीले राखेर हामीलाई त्यो सूची बुझाऊ भनेर उसले 7 दिनको म्याद दिएर चिठी लेख्छ। अहिले निर्वाचन आयोगले थाहा छ बिचमा तपाईँहरूको सातलाई 3 ल्याएको छ, त्यसमा मेरो कुनै आपत्ति छैन। तर निर्वाचन आयोगलाई के त्यत्रो बाध्यता थियो, किन त्यत्रो कता रिझाउनु पर्ने कारण के थियो, प्रचलित कानुन प्रचलित परम्परालाई गरेर उसले घटाएको छ, त्यसमा पनि केही छैन। अर्को सच्याउने कुरा छ, म फार्मसाथ भन्दै गर्दा 26 गते उसले भन्ला 26 र 7 33 त्यहाँ जाला 3 दिन 3 गते जा 26 र 7 भन्दा 33 33 जाला 3 गते हुन्छ, 3 गतेसम्म सबैले मिलाउन गल्ती गर्यो भने अर्को 2 दिन लाग्छ, 5-6 गते लाग्छ, गर्दा 7 गते नै हो भन्ने मलाई लाग्छ। अहिले म त पहिलो हप्ता नै देख्छु, आज चिठी लेख्छु लेख्छ होला मलाई निर्वाचन आयोगले हामी सबैलाई यो भनेर कि तिम्रो कुल सङ्ख्या यति हो, यतिमा तिम्रो महिला यति पुगेन भनेर उसले चिठी लेख्छ। 3 दिनभित्रमा पार्टीहरूले बुझाउनु पर्छ, कुनै पार्टीको बिग्रियो भने फेरि अर्को थप दुई दिन आउँछ। गर्दाखेरि त्यही हो फागुन 7 को राष्ट्रिय सभाको 3 जनाको कुरा हामी आगामी मन्त्री परिषदको बैठकमा छलफल गर्छौँ र 3 जनाको सिफारिस हामी राष्ट्रपति समक्ष गर्छौँ। राष्ट्रिय सभामा जान योग्यता पुगेकाहरू पर्नुहुन्छ त्यहाँ।